नया शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले समाजवादलाई गन्तव्य मानेर संघीय समाजवादी फोरम नेपालसँग पार्टी एकता गर्न लागिएको स्पष्ट पार्नु भएको छ। संयोजक भट्टराईले सोमबार दुई पार्टी बीच हुने एकता समाजवादलाई गन्तव्य मानेर अघि बढ्ने सहमति गरिएको जानकारी दिनु भएको हो। साम्यवाद सम्भव नभएको तर्क गर्दै संयोजक भट्टराईले त्यसको बलियो विकल्पका लागि आफूहरूले समाजवाद स्थापनाको नेतृत्वका लागि पहल गर्न दुई पार्टी बीच एकता गर्न लागिएको पनि स्पष्ट पार्नुभयो। सोमबार भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपाल र उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपाल बीच एकीकरण भई बन्ने पार्टीको नाम समाजवादी पार्टी नेपाल राख्ने सहमति भएको छ। पनि राख्नु आवश्यक छैन, उपयुक्त छैन, सही हुँदैन। त्यसो भएको हुनाले जब हामीले कम्युनिजम भन्दैनौँ, त्यो एउटा धेरै चाहिँ समाजवाद, समुन्नत प्रकारको समाजवाद अथवा समुन्नत सङ्घीय समाजवाद चाहिँ सम्भव छ राजनीति कार्यक्रम, तर साम्यवाद हुँदैन भनिसकेपछि पार्टीको नाम पनि फेरि कम्युनिस्ट पार्टी राखिराख्नु आवश्यक हुँदैन। त्यसैले कम्युनिस्ट पार्टीको नाम पनि समाजवादी पार्टी भन्नु उपयुक्त हुन्छ भनेर संयोजक भट्टराईले कम्युनिस्ट पार्टीहरूको संगठन सञ्चालन प्रणाली पनि त्रुटिपूर्ण रहेको उल्लेख गर्दै त्यसलाई सच्याउन जरुरी रहेको पनि बताउनुभयो।